ชุดลูกาลายไรนี่เจ้าลายไรนี่เจ้าเอ็มร่ารักบางเอกสุนีเจ้าI'm not afraid to die.
हरे मैले सकिन मै जान सकिन मै जान हो कि नजर ए लाउन धुर्बे आएर लै जान दिदीलाई भेटिसकेपछि अलिअलि अलिअलि बाहिर बाहिरै गरेर गाउनु मन लाग्ने माफाउ थ्याङ्क यू सो मच यति मिठो हल्ला सही त्यो माया सत्ता पछाडिबाट बजाएर यति मिठो गाएर दिदीले नै साथ दिनुभयो सबैजनालाई थ्याङ्क यू सो मच